नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, राजनीतिको मूल चरित्र र उद्देश्य नै हो देश र जनताका लागि गरिने सेवा। तर हाम्रो राजनीतिक नेतृत्वका लागि नैतिकता, त्याग र समर्पण होइन, सत्ता र शक्तिको आडमा राज्यको सम्पत्ति नै हडप्न उद्यत हुन्छन् भन्ने तथ्य हो पूर्व राज्य मन्त्री तथा सांसद दीपक खड्काले स्काउटको जग्गा कब्जा गरेको प्रसङ्ग। हाल कांग्रेस सांसद समेत रहेका दीपक खड्का तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा राज्य मन्त्री समेत भएका थिए। उनै पूर्व राज्य मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले 1.5 दशकदेखि स्काउटको जग्गा कसरी कब्जा गर्यो? स्काउटको जग्गा कब्जाको नालीबेली देखाउनेछौँ आजको खबर भित्रको खबरमा। भनिन्छ ठुलालाई चैन, सानालाई ऐन हो। त्यस्तै भएको छ नेपाल स्काउट लैनचौर स्थितको जग्गा अनाधिकृत रूपमा कब्जाको प्रसङ्गमा पनि, जहाँ कांग्रेस नेता दीपक खड्काको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले उक्त जग्गा अनाधिकृत रूपमा कब्जा गर्दै आएको छ। पूर्व राज्य मन्त्री समेत भएका उनको कम्पनीले उच्च अदालतको फैसला किन अठेरी गर्यो? असार 13 मा उच्च अदालत पाटनले नेपाल स्काउटको पक्षमा फैसला गर्यो, जहाँ खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले 1.5 दशकभन्दा पहिलेदेखि लैनचौर स्थितको 12 रोपनी जग्गा कब्जा गर्दै आएको थियो। सम्झौता अनुसार 2076 मै समय अवधि सकिएको भए पनि उसले सरकारी जग्गा खाली गरेन, बरु चोर बाटोको माध्यमबाट स्काउटको जग्गा हडपेको आरोप लाग्दै आएको छ। स्काउटको जग्गा 1.5 दशकदेखि कब्जा गर्दै आएका व्यक्ति हुन् पूर्व राज्य मन्त्री दीपक खड्का। सौखा सभाका कांग्रेस सभापति समेत रहेका दीपक खड्का सञ्चालक हुन् खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीको। सम्झौता सकिएको वर्षौंसम्म पनि खड्का ल्यान्ड डेभलपर्सले नेपाल स्काउटको जग्गा हडपिरहेको छ। सत्ता र शक्तिको आडमा सम्झौता सकिएको वर्षौं बित्दा समेत नेपाल स्काउटको जग्गा खड्का ल्यान्ड डेभलपर्सले हडपेको छ। तत्कालीन सुशील कोइराला सरकारको पालामा खानेपानी मन्त्रालयमा राज्य मन्त्री समेत भइसकेका उनले सत्ता र शक्तिको आडमा यो सरकारी जग्गा कब्जा गर्दै आएका थिए। उनै पूर्व राज्य मन्त्री खड्काले सम्झौता अनुसारको लिज भाडा नतिरेको मात्रै होइन, 3 रोपनीको सम्झौता गरेर 12 रोपनी जग्गा कब्जा गरेको आरोप लगाउँछन् नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई। अब हाम्रो विवाद कहाँनेरि हो त भनेर भन्दाखेरि नेपाल स्काउटको जग्गा जुन 3 रोपनी जग्गा छ, त्यो जग्गा उहाँहरूले लिइसकेपछि नियमअनुसार त्यहाँ बसेर भाडा तिरेर हामीलाई सम्झौता करार अनुसारको भाडा उपलब्ध गराउनु भएको भए हामीलाई त्यसमा कुनै पनि समस्या छैन, व्यक्तिगत रूपमा हामीलाई कुनै पनि त्यसमा प्रब्लम भएको अवस्था होइन। र त्यस पछाडि पनि पटक पटक 2062 सालमा 2064 सालमा उहाँले नेपाल स्काउटको व्यावसायिक भवन प्रथम र दोस्रो भनेका छौँ हामीले, यो 36 कबल र 12 कबलको 18 कबलको उहाँहरूले लिनुभएको छ। र त्यसको म्याद सक्यो, म्याद सकेपछि रिटेन्डरमा हामी गयौँ, रिटेन्डर गर्दा पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नै लिनुभएको छ। र उहाँहरूले नियमित रूपमा भाडा नतिर्ने, करार सम्झौतामा उल्लेख भए अनुसार जुन समयमा भाडा तिर्नुपर्ने उहाँहरूले नियमित रूपमा नतिर्ने। र विशेष गरी यो कोभिडको समयभन्दा अगाडिदेखि, कोभिडको समय मात्रै होइन, कोभिडको समयमा त बन्दै भयो, हामीले पनि प्रेसर गरेनौँ, कोभिडभन्दा अगाडिदेखि नै 76 सालदेखि जब चाहिँ हाम्रो यो समस्या अलिकति हाम्रो यो 3 रोपनी जग्गाको सन्दर्भमा भयो, त्यसपछि उहाँहरूले भाडा तिर्नलाई आनाकानी गर्नुभयो, इरेगुलर गर्नुभयो र हामीलाई भाडा तिर्नुपर्ने भाडा तिर्नु भएन। 2065 मा स्काउट र पूर्व राज्य मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणाली बीचको सम्झौता गरिएको थियो। 10 वर्षे सम्झौताको पनि म्याद 2076 मै समाप्त भइसकेको छ। सम्झौता सकिएको भन्दै नेपाल स्काउटले पत्रचार गर्यो खड्का कम्पनीलाई, तर त्यो पत्रचारलाई बेवास्ता गर्दै खड्का ल्यान्ड एन्ड डेभलपमेन्टले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो नेपाल स्काउटको विरुद्ध।
जो चोर उसैको ठुलो चोर भने झैं उनले शक्ति र सत्ताको मात्रै उपयोग गरेनन्। पत्रकार सम्मेलन गरेर नेपाल स्काउट विरुद्ध विष वमन गरे। आफ्नो कुनियतलाई ढाकछोप गर्न सबै माध्यमको उपयोग गर्ने खास खेलाडी हुन् सांसद खड्का। उनै खड्काको पनि शक्ति र सत्ताको आडमा सरकारी जग्गा हत्याउने मनसाय देखिन्छ। सरकारी जग्गा व्यक्तिले कब्जा गर्ने नियतप्रति काठमाडौँ जिल्ला अदालतले खड्काको कम्पनीको पक्षमा फैसला गरेर उनलाई उन्मुक्ति दिन खोजेको थियो। तर त्यो काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध नेपाल स्काउटले उच्च अदालत पाटनमा पुनरावेदन गर्यो। उच्च अदालत पाटनले नेपाल स्काउटको पक्षमा फैसला गरे पनि कम्पनीले आनाकानी गर्दै आएको बताउँछन् नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई। यो तपाईले भाडामा दिएको चाहिँ यो 10 वर्ष होइन, यो चाहिँ 15 वर्ष हो। त्यही भएर यसलाई 15 वर्ष चाहिँ कायम रहेको देखिन्छ भनेर तत्कालीन अवस्थामा 2076 सालमा 76 सालको असार 18 गते 19 गते चाहिँ काठमाडौँ जिल्ला अदालतको फैसला भएको देखिन्छ। श्रीमान न्यायाधीश मेदनी प्रसाद पौडेलजीले यसमा चाहिँ निर्णय दिनुभएको छ र 10 वर्षको हाम्रो सम्झौता, करार सम्झौता स्पष्ट कागजातले देखिएको बेला 15 वर्ष कायम रहेको देखिन्छ भन्ने एउटा भाषा उहाँले मिसाइदिनु भएको छ त्यहाँ, जसले गर्दा उहाँहरूले चाहिँ त्यसलाई 15 वर्ष भनेर क्लेम गर्नुभयो, जुन चिज विवादको सबैभन्दा ठुलो कुरो। करारमा स्पष्ट रूपमा 10 वर्ष लेखिएको ठाउँमा 15 वर्ष भनेर उहाँहरूले क्लेम गर्नुको पछाडि चाहिँ तत्कालीन अवस्थामा नेपाल स्काउटमा भएका कर्मचारीहरूको मिलोमतो स्पष्ट रूपमा देख्न सकिन्छ। हाम्रो माइनोटमा 2065 सालमा उहाँहरूले करार सम्झौता गर्नुभयो। 2067 सालमा गएर नेपाल स्काउटको राष्ट्रिय कार्य समितिको बैठकको माइनोटमा के लेखिएको रहेछ, एउटा निर्णय नम्बर 19 मा के लेखिएको रहेछ भने बुदामा करार सम्झौता जानकारी सम्बन्धमा भनेर एउटा चाहिँ तपाईको निर्णय रहेछ। त्यो चाहिँ बोर्डका मान्छेहरूलाई कहाँ करार सम्झौता नेपाल स्काउटको सम्पत्तिहरू सम्झौतामा गरेर करारमा दिएको छ भन्ने कुरा जानकारी गराउने ठाउँमा चाहिँ त्यो तिम्रो पनि जग्गा समयावधि करार अवधि 15 वर्ष भनेर लेखिएको रहेछ सानो टुक्रा। 1.5 दशक भन्दा लामो समयदेखि खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट कम्पनीले ब्याङ्क्वेटदेखि वर्कसप सञ्चालन गर्दै आएको छ। अहिलेसम्म पनि नेपाल स्काउटलाई अटेरी गर्दै आएका पूर्व राज्यमन्त्री खड्काले खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट कम्पनीको माध्यमबाट सरकारी जग्गा कब्जा गरे पनि उनी टसमस भएका छैनन्। तत्कालीन स्काउटका पदाधिकारी र खड्काको कम्पनी बीच भएको सम्झौताको म्याद पनि सकिएको 4 वर्ष बढी भयो। तर पूर्व राज्यमन्त्री खड्काले लिज बापतको रकम पनि तिरेका छैनन् भने उच्च अदालतको फैसला आएको 7 महिना बितिसक्दा पनि जग्गा खाली गरेका छैनन्। कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा निकट मानिने उनै दीपक खड्का समूह सरकारी जग्गा खाली गर्न र लिज भाडा तिर्न अनेकन बहाना गरिरहेको छ। नेपाल स्काउटलाई दोष लगाएर उनीहरू भनिरहेका छन् खड्का ल्यान्ड एन्ड डेभलपमेन्टको चरित्र हत्या गर्न नेपाल स्काउटका पदाधिकारीहरू लागेको आरोप लगाउँछन् कम्पनी कार्यकारी निर्देशक सेवक पोखरेल। यो चाहिँ राजनीतिक आस्थाबाट प्रेरित भएर लगाइएको आरोप हो एक हिसाबले, र अर्को हिसाबले चाहिँ व्यावसायिक उन्नयन हुन नदिने मनसायले नियोजित ढङ्गले सुनियोजित तरिकाले लगाइएको आरोप हो। यो आरोपहरू हामीले पनि तपाईँहरूको जस्तै मिडियाबाट पटक पटक सुन्ने गरेका छौँ र हामीलाई खेद छ, हामी दुःख व्यक्त गर्दछौँ। स्काउट जस्तो एउटा सामाजिक संस्था र त्यसको नेतृत्वले यसरी व्यक्तिप्रति बायस भएर, व्यवसायप्रति बायस भएर र तथ्यहीन ढङ्गले जसरी चाहिँ आरोप लगाउँदै आइएको छ, लगाउने गरिएको छ, यो वास्तवमा खेदजनक छ, यो आपत्तिजनक छ। यो आरोप मात्रै हो र यो आरोप मिथ्या आरोप हो, आरोपमा सत्यता के। कांग्रेस नेता तथा पूर्व राज्यमन्त्री दीपक खड्का स्काउटको 3 रोपनीको जग्गामा सम्झौता गरेर 12 रोपनीसम्म जग्गा कब्जा गरे। सत्ता र शक्तिको आडमा सरकारी जग्गामा उनको मनमौजी छ। राजनीतिक प्रभावमा उनले स्काउटकै 48 वटा सटर भएको व्यावसायिक भवन समेत वर्षौंदेखि सस्तोमा लिएर महँगोमा भाडा लगाउँदै आएका थिए। हो राजनीति सेवा हो जहाँ त्याग र समर्पण मात्रै गरिन्छ, कदापि लोभको अपेक्षा हुँदैन।
किनकि सार्वजनिक हितभन्दा अरू कल्पना गरिँदैन राजनीतिमा। तर नेपाली राजनीतिमा यतिसम्मको विकृत र व्यथिति छ, शक्ति र पहुँचको ओतमा राज्यको सार्वजनिक सम्पत्ति हडप्ने नियत देखिन्छ। जुन नेपाल स्काउटको सरकारी जग्गा कब्जा गर्न शक्ति र सम्पत्तिको दुरुपयोग गरे कांग्रेस सांसद तथा पूर्व राज्य मन्त्री दीपक खड्काले। स्काउटको जग्गा कब्जा गर्ने दीपक खड्का को हुन्? थप प्रसङ्ग जोड्नेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सांसद दीपक खड्काको कम्पनीले राजधानीको लैन चौर स्थित नेपाल स्काउटको 12 रोपनी जग्गा कब्जा गर्दै आयो विगत 15 वर्ष अघिदेखि। तत्कालीन स्काउटका पदाधिकारीहरूको मिलीभगतमा उसले सरकारी जग्गा हडपेको हो। 3 रोपनीबाट 12 रोपनी सरकारी जग्गा कब्जा गरेर व्यापार धन्दा चलायो कम्पनीले। कौडीको भाउमा सरकारी जग्गा लिजमा लिएर सुनको भाउमा व्यापार गर्यो। यसरी 1.5 दशकदेखि स्काउटको जग्गा हडपेर करोडौंको धन्दा गर्दै आएका दीपक खड्का को होलान्? नेपाल स्काउटको जग्गा वर्षौंदेखि कब्जा गर्ने व्यक्ति दीपक खड्का पूर्व राज्य मन्त्री हुन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेता समेत रहेका दीपक खड्का 2070 को दोस्रो संविधान सभा निर्वाचनमा सङ्खुवा सभाबाट निर्वाचित भएका थिए। तत्कालीन कांग्रेस सभापति सुशील कोइराला नेतृत्वको कांग्रेस सरकारमा उनी राज्य मन्त्री भएका थिए। तत्कालीन मन्त्री परिषदको खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत भइसकेका खड्काले स्काउटको जग्गा लिजमा लिएका थिए। लिज सम्झौता सकिएको धेरै वर्ष भए पनि उनै खड्काले अझैसम्म सरकारी जग्गा हडपेर व्यवसाय सञ्चालन गरिरहेका छन्। खड्का एन्ड डेभलपमेन्टको नाउँमा उनले 17 वर्षदेखि स्काउटको सरकारी जग्गा कब्जा गरेका हुन्। स्काउट र उनको नेतृत्वको कम्पनी बीच सम्झौताको मिति समाप्त मात्रै भएको छैन, लिज बापतको रकम समेत उनको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्टले अझै झन्डै 2 करोड भुक्तानी गर्नै बाँकी रहेको बताउँछन् नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई। र अहिले पनि 2 करोड जति चाहिँ भाडा उहाँहरूले हामीलाई तिर्न बाँकी छ, जुन हामीले अस्ति प्रेस मिटमा पनि भनेका थियौँ। 1 करोड 95 लाख चान्सुन भाडा उहाँहरूले तिर्न बाँकी छ। र त्यो भाडा चाहिँ तपाईँको यो 3वटा प्रपर्टी जुन उहाँहरूले लिनुभएको छ त्यसमा चाहिँ त्यसको भाडा हो। र त्यसको फुल 1 वर्षको भाडा उहाँहरूले तिर्नु भएको छैन। बिचमा हामीले ताकेता गऱ्यौँ। इभन हामीले केसम्म गऱ्यौँ भने अर्थ मन्त्रालयले हामीलाई परिपत्र के गर्यो भने तपाईँहरू हाम्रो जुन हामी जस्तो सार्वजनिक संस्थानहरूमा चाहिँ यदि कोही चाहिँ भाडामा बसेको छ, रेन्टल काम गरिरहेको छ भने चाहिँ उनीहरूलाई कोभिडको समयमा मर्का परेको कारणले गर्दा बोर्डको निर्णय गरेर इच्छा लाग्छ भने बोर्डको निर्णय गरेर 50% भाडा छुट दिन सकिन्छ भन्ने सर्कुलर आइसके पछाडि हामीले त्यो चिजलाई पनि मध्यनजर गरेर खड्का ल्यान्ड डेभलपमेन्ट प्राधिलाई हामी आफैले बोलाएर उहाँहरूलाई तपाईँहरूले भएको बकौता भाडा तिर्नुहोस्, यति समयभित्र तिर्दिनुहोस्, हामी 50% पनि तपाईँहरूलाई छुट दिन्छौँ भनेर बोर्डबाटै निर्णय गरेर उहाँहरूलाई त्यो छुट दिने निर्णय पनि हामीले गरायौँ। र उहाँहरूलाई हामीले पत्र लेख्यौँ, हामीलाई अबको 1 हप्ताभित्रमा तपाईँहरूले चाहिँ भाडा बकौता भाडा रकम सबै तिर्दिनु हो भने हामी 50% छुट दिन्छौँ भन्दाखेरि उहाँहरूले त्यो 1 हप्ताभित्र भाडा तिर्नु भएन। उच्च अदालत पाटनले नेपाल स्काउटको पक्षमा गएको असार 13 मा फैसला गरेको थियो। यद्यपि यसअघि काठमाडौँ जिल्ला अदालतले कांग्रेस नेता तथा खड्का ल्यान्ड एन्ड डेभलपमेन्टको सञ्चालक दीपक खड्काको पक्षमा फैसला गरेको थियो। तर जिल्लाको उक्त फैसलालाई उच्च अदालत पाटनले उल्टाइदिएपछि स्काउटले लिज रकम सहित जग्गा खाली गराउनुको बाटो खुलेको थियो। उच्च अदालतको फैसलापछि उनले सरकारी जग्गाको लिज रकमको भुक्तानी सहित खाली गर्नु पर्थ्यो। तर उनी सत्ता र शक्तिको आडमा टसमस भएनन्। नेपाल स्काउटलाई अनेकन आरोप लगाउँदै सरकारी जग्गामा धन्दा चलाउँदै आएका छन्। उच्च अदालतको फैसला आएको पनि 7 महिना पुरा हुँदैछ। तर दीपक खड्काले सरकारी जग्गा खाली गर्नुको साटो नेपाल स्काउटलाई आरोप लगाउन छाडेका छैनन्। सत्ता र शक्तिको ओतमा सरकारी सम्पत्ति हडप्ने उनको नियत देखिन्छ। राज्य मन्त्री समेत भइसकेका उनी उच्च अदालतको फैसलालाई समेत बेपरवाह गर्दै आएका छन्।
अदालतको फैसलालाई कार्यान्वयन गर्न सघाउनु पर्ने हो दीपक खड्काले। तर राज्यको उपल्लो तहमा पुगेका उनी त्यही पहुँचकै आधारमा यस्ता धन्दा गर्दै आएका हुन्। कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवा पत्नी आरजु देउवासँग उनको राम्रो पहुँच भएको बताइएको छ। आरजुसँगको पहुँचकै कारण उनले सरकारी जग्गा खाली नगरेको मात्र होइनन्, झन्डै 2 करोड लिज बापतको सरकारी रकम समेत तिरेनन्। स्काउटका अनुसार उनको सम्पत्तिले तिर्नुपर्ने रकम 1 करोड 95 लाख रकम छ। तर उनको कम्पनीले अनाधिकृत रूपमा सरकारी जग्गा कब्जा गरेर करोडौं कमाउँदै आएको छ। खड्काको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्टका कार्यकारी निर्देशक सेवक पोखरेल भने स्काउटले राजनीतिक पूर्वाग्रह राखेको आरोप लगाउँछन्। यो दौरानमा पटक पटक नेपाल स्काउटको नेतृत्व परिवर्तन भयो नि। नेतृत्व परिवर्तन हुँदै यो बेलासम्म आइपुग्दासम्म कुनै पनि नेतृत्वले यी विषय उठान गरेनन्। यो नेतृत्व पनि अहिले भर्खर नयाँ आएको होइन। अघिल्लो टेनरमा पनि यो नेतृत्व जस्तो लोगारजी अहिले चाहिँ राष्ट्रिय संयोजक हुनुहुन्छ। यो भन्दा अघिल्लो टेनर, त्योभन्दा अघिल्लो टेनरमा चाहिँ उहाँ चाहिँ राष्ट्रिय सचिव हुनुहुन्थ्यो। त्यतिखेर पनि उहाँले उठाउनु सक्नुहुन्थ्यो नि त, त्यतिखेर पनि उहाँले उठाउनु भएन। विषयको अहिले भर्खरै सुरुवात भएको विषय त होइन, यो करिब करिब 2 दशक नजिक पुगिसकेको विषय हो। त्यतिखेरसम्म पनि उहाँलाई ठिकै लागिराखेको थियो। अहिले आएर एकदम चाहिँ आकाशै खस्ने गरी बेठिक किन लाग्यो भन्दा उहाँ अहिले नियोजित ढङ्गले व्यक्तिको चरित्र हत्या गर्न र नियोजित ढङ्गले व्यापार व्यवसायलाई धराशायी बनाउन र आफ्नो उद्देश्य परिपूर्ति गर्न उहाँ चाहिँ उद्धत भएर लागिसकेपछि उहाँलाई यी विषयहरू खड्किए। अनि के गर्दाखेरि विषय चाहिँ सतहमा ल्याउन सकिन्छ, बल्झाउन सकिन्छ र सामाजिक संस्थाको नाम जोडेर आफूले गरेको कुरा सही, अरूले गरेको कुरा गलत देखाउन सकिन्छ भन्ने नियोजित अभिप्रायले उहाँ लाग्नुभयो। त्यसो हुँदा यो विषय सतहमा अहिले आयो। तर यो विषय चाहिँ म फेरि पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत भन्छु, यो कपोलो कल्पित, भ्रामक र सफेद झुटको विषय हो र यो विषय उठान गर्नुमा उहाँको नियोजित र पूर्व तयारीका साथ बदनाम गर्ने उद्देश्यभन्दा बाहेक अरू केही पनि छैन। प्रमुख प्रतिपक्षी दल कांग्रेसको 14औं महाधिवेशनमा उनी सङ्खुवा सभाको जिल्ला सभापतिमा निर्वाचित भएका छन्। कांग्रेसभित्र बलियो पकड रहेका खड्का धनाढ्य नेता हुन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा राज्यमन्त्री रहँदा उनले सार्वजनिक गरेको सम्पत्तिलाई आधार मान्दा पनि उनी अरबपति नेताको रूपमा चिनिन्छन्। 2073 पौष 5 मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उनले बुझाएको सम्पत्ति विवरण अनुसार काठमाडौँदेखि उनको गृह जिल्लाको सम्पत्ति अर्बभन्दा माथि देखिएको थियो। तर यति धेरै सम्पत्ति भएका पूर्व राज्यमन्त्री खड्काले भने सरकारी जग्गा हत्याउन अनेकन जालझेल गर्दै आएको आरोप लागेको छ। यति मात्र होइन, उनले गएको साल 2078 फागुन 9 गते स्काउटको केन्द्रीय कार्यालयमै प्रवेश गरेर कर्मचारीलाई कुटपिट र कार्यालय तोडफोड गरेको समेत आरोप लागेको थियो। तर उनीमाथि कसैले कारबाही गरेन, कारण उनकै दल नेपाली कांग्रेसको नेतृत्वमा सरकार थियो। सत्ताकै आड भरोसामा यो घटनाबाट उनले उन्मुक्ति पाएका थिए। दीपक खड्का पूर्व राज्य मन्त्री मात्रै होइनन्, उनी हाल नेपाली कांग्रेसको सङ्खुवा सभाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य पनि हुन्। उनी पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका निकट मानिन्छन्। विशेष गरी देउवा पत्नी आरजु देउवासँग उनको पहुँच धेरै छ। उनै पहुँचवाला सङ्खुवा सभाका कांग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटको जग्गा कौडीको भाउमा लिजमा लिएर महँगोमा व्यापार धन्दा गर्दै आएका छन्। सस्तोमा सरकारी जग्गा हडपेर अरबौंको कारोबार गर्न उनले के कस्तो हथकण्डा अपनाएका थिए त, त्यो सन्दर्भ देखाउने छौं। हामी सँगै रहनुहोला। दर्शकवृन्द, सार्वजनिक सम्पत्ति हडप्नु आपत्तिजनक छ। नेपाल स्काउटले आन्तरिक स्रोतका रूपमा आय आर्जन गर्दै आएको जग्गा र भवन नियम अनुसार भाडा लगाउँदा उठाउनु पर्ने भाडा उठेको छैन।
यस विषयमा ताकेता गर्दा उल्टै सम्झौता विपरीत संरचना बनेको मात्रै होइन, अदालतलाई समेत प्रभावमा पारेर सरकारी सम्पत्ति हडप्ने नियत प्रष्ट देखिन्छ। यसरी सार्वजनिक सम्पत्तिमाथि शक्ति र सत्ताको दुरुपयोग गरेर सांसद खड्काले के कस्ता हरकत गरेका थिए त? यो रिपोर्ट हेर्नुहोस्। पूर्व राज्य मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले स्काउटको कार्यालयसँगै जोडिएको 3 रोपनी जग्गा 2065 मङ्सिरमा लिज भाडामा सम्झौता गरेको थियो। उनै खड्काको कम्पनीले सम्झौता बाहेकको थप 5 रोपनी 9 आना जग्गा पनि हडप्यो। सम्झौता विपरीत कारबाही हुनुपर्ने थियो खड्का ल्यान्डलाई, तर तत्कालीन स्काउटका जिम्मेवार व्यक्तिहरू श्रीराम लामिछाने र केशव बोहराले 2066 मा थप 1.5 रोपनी जग्गा दियो। यसका अतिरिक्त झण्डै 2 रोपनी थप जग्गा समेत खड्काको कम्पनीले हत्याएर पार्किङमा प्रयोग गरिरहेको छ। यसरी खड्काले स्काउटको करिब 9 रोपनी 1 आना जग्गा अनधिकृत रूपमा कब्जा गरेर व्यवसाय गर्दै आएको हो। 2062 पौष 4 मा स्काउटसँग भएको सम्झौता अनुसार खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले 36 सटरको व्यावसायिक भवन भाडामा लगाउने भन्ने थियो। सम्झौताको बुदा नम्बर 12 मा 1.5 रोपनी जग्गा पार्किङका लागि निशुल्क उपलब्ध गराउने उल्लेख गरियो। अर्को 12 सटर भएको भवनको पार्किङका लागि पनि यो जग्गा उपलब्ध गराइएको थियो। 36 सटर भएको भवनको पुरानो सम्झौता सकिएर पुनः खड्का ल्यान्डले ठेक्का नै हात पार्यो। त्यसपछि 2074 चैत्र 16 मा 12 सटरको व्यावसायिक भवनको भाडा सम्झौता हुँदा बढीमा 1 रोपनी जग्गा पार्किङका लागि उपलब्ध गराउने भनियो, तर 1.5 रोपनी जग्गामा टहरा नै बनाएर ओक्स बनाएर हडप्यो कम्पनीले। 2075 माघ 6 मा युवा तथा खेलकुद मन्त्रालयले पनि पार्किङ स्थल खाली गर्न निर्देशन दिएको थियो। त्यस विरुद्ध खड्का ल्यान्डले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्यो। 2076 असार 18 मा न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले खड्का ल्यान्डकै पक्षमा फैसला गरिदियो। 1 रोपनी पार्किङ सुविधा पाएको खड्का ल्यान्डले अहिले त स्काउटको पुरै चौर ओगटेको बताउँछन् स्काउटका निर्देशक रामप्रसाद भट्टराई। 3 रोपनी जग्गा उहाँहरूले चाहिँ भाडामा लिनुभयो। 3 रोपनी जग्गा भाडामा लिनुभयो, तर उहाँहरूको अहिले बनेको पार्टी प्यालेसको संरचना नै 5 रोपनी। उहाँहरूले हाम्रो ल्यान्डलाई इन्क्रोच गरेर हाम्रो जमिनलाई हडपेर उहाँले हडप्दै लानुभयो। यो त के हो र सार्वजनिक ठाउँ हो भनेर उहाँहरूले आफ्नो मनमानी ढङ्गबाट त्यो जुन अहिले लन्चर ब्याङ्क्वेट चलिरहेको छ त्यो ब्याङ्क्वेटै उहाँले 5 रोपनीको जग्गामा बनाउनु भयो। त्यस पछाडि अर्को विवाद रह्यो पार्किङको सम्बन्धमा। पार्किङको सम्बन्धमा उहाँहरूको लजिक सुन्दा हामीलाई हाँस उठ्छ। हाम्रो व्यवसाय छ, त्यो व्यवसाय भएको कारणले गर्दाखेरि हाम्रो पार्टी प्यालेट चलाएको यहाँ पार्टी खाना आउनेलाई पार्किङ कहाँ राख्ने त, यहाँ खाली जग्गा चाहिँ यहीँ राख्छौँ भनेर उहाँहरूले पनि तर्क दिनुभएको छ, जुन हास्यास गर्छ। 3 रोपनी भाडामा लिने, 3 रोपनीको पैसा तिर्ने त्यो पनि विवादमा छ। अनि त्यसको पार्किङ चाहिँ बाँकी 7-8 रोपनी जग्गा चाहिँ हामीलाई त्यो पार्किङ चाहिन्छ भन्ने कुरा पनि काहीँ जायज विषय हुन्छ। हामीले न सम्झौता गरेर दिएका छौँ, न करार सम्झौता छौँ, न उहाँहरूले हामीलाई पैसा तिर्नु, त्यत्तिकै चाहिँ उहाँहरूलाई त्यो पार्किङ चाहियो जस्तो विवादमा ल्याउनु हो। खासमा चुरो कुरो के हो भने काठमाडौँभित्र यति ठुलो पार्किङ एरिया भएको यस्तो हटस्पटमा कहीँ पनि पार्टी प्यालेस सञ्चालनमा छैन। त्यो पार्टी यो जग्गा काठमाडौँ महानगरपालिका 29 को किता नम्बर 10 मा पर्छ। स्काउटले जग्गा भाडामा लगाउन 2065 ज्येष्ठ 10 मा सार्वजनिक खरिद कानुन अनुसार सूचना निकालेपछि 13 वटा कम्पनीले प्रस्ताव हालेका थिए। सबैभन्दा बढी भाडा तिर्ने कबोल युनाइटेड सर्भिस नामको कम्पनीले गरेको थियो। त्यसपछि दोस्रोमा पूर्व मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीको प्रस्ताव थियो। त्यतिबेला युनाइटेडले 3 रोपनीको जम्मा मासिक 35,000 र खड्का ल्यान्डले 21,000 रुपैयाँ भाडा प्रस्ताव गरेका थिए। आवेदनमा 21,000 भाडा तिर्ने प्रस्ताव गरे पनि सम्झौता भने मासिक 40,500 तिर्ने गरियो।
2065 कार्तिक 3 मा भएको सम्झौता मङ्सिर 1 गतेदेखि कार्यान्वयनमा आएको थियो। सम्झौतामा जग्गाको करार अवधि 10 वर्षको हुने उल्लेख थियो। प्रत्येक 3 वर्ष पुगेपछि जग्गाको मासिक भाडामा 5% का दरले स्वत वृद्धि गर्ने भनिएकाले अहिले 3 रोपनीको मासिक भाडा 1,47,000 रुपैयाँ पुगेको छ। स्काउटसँग भएको सम्झौता अनुसार खड्का ल्यान्डले भाडामा लिएको जग्गाको अवधि 2075 मङ्सिरमै सकिएको थियो। तर यस बीचमा सम्झौता चलखेल गरेर खड्का ल्यान्डले हालसम्म पनि प्रयोग गर्दै आएको छ। जो चोर उसैको ठुलो स्वर भने झैं खड्का समूहले स्काउट विरुद्ध विष बमन गर्दै आएको छ। कहिले पत्रकार सम्मेलन गरेर स्काउटको खण्डन गर्दै आएको छ भने कहिले सत्ताको बलमा सरकारी सम्पत्तिमाथि मनमौजी गर्दै आएको छ। सरकारी सम्पत्तिमाथि उसले गरेको नाङ्गो नाचले सायद लाज पनि लजाउँछ होला, तर पनि मै ठीक भन्ने हुंकार छोडेको छैन खड्का ल्यान्ड एन्ड डेभलपमेन्ट प्रणालीले। कम्पनीको यो मनमौजीको विषयमा सरकारले गम्भीरता देखाओस्, जसको छानबिन गरी कम्पनी सहित तत्कालीन स्काउटका पदाधिकारीमाथि हदैसम्मको कारबाही होस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।